जुम गरेर ल स्टेसनबाट चाहिँ हामी जम्प गर्छौँ आज कलाम ब्रो, रियाज ब्रो एन्ड उस्मान ब्रो, हामी 4 जना आज परासीबाट आएको, तर यहाँ गाँड फाट्दैछ चढ्दा चढ्दा, अरू केही होइन। हेलो के छ? ल गेट रेडी, ल्यान्ड करा दो। सबभन्दा धेरै डर लाग्ने भनेको मान्छे यो हो, यहाँ छ यस यु आर फ्लाइङ म्यान। डर कतिको लागिरहेको छ? फुल एक्साइटेड। ओके, कतिको एक्साइटमेन्ट? छैन। ल बिहानको मर्निङ वाक गर्न हामी सब साथीहरू पोखरा आइसकेका छौँ। बिग सेलिब्रिटी द भोला जयसवाल, यिनी चाहिने टिकटक स्टार, जुन चाहिँ ओन्ली 3x मा चाहिँ बनाउँछ नि। यो बिग साउट आउट मिस्टर रिदम बाबा, आकाश भाइ, के छ हाल खबर? राति कस्तो भिडियो? एकदम मस्त। अन्त फ्लोर यो जहिले पनि चाहिँ नखाएर पनि छ्याप्ने मान्छे है। हाम्रो बालन भाइ टोपी निकालेपछि चाहिँ अलिकति टक्क देखिन्छ, अरू केही पनि होइन। हेलो गाइस, कस्तो व्हाट्सएप, ट्विटर, इमो 55 मलाई फोन गर्नु होला, यो मेरो प्राइभेट पर्सनल नंबर। अरे ये बंदा आज बोटिंग करने में इतना डर रहा है, कल पैराग्लाइडिंग का प्लान है, इसका चश्मा से लेके कहाँ फटेगा कुछ पता नहीं है भाई। देखो इसे, ये बंदा डर रहा है, ये हाम्रो कलाम ब्रो मुसुक हाँस दिने बानी हो। हामी बहुत हाइटमा गइरहेको छौँ, -200 लिएर। हाम्रो ड्राइभर आकाश भाइ, ही वाज ड्राइभ अ लट अफ फन। सरी एक्साइटमेन्टमा चाहिँ निस्क्यो, त्यसको लागि समय प्राप्त। खोराको चाइनिज गुम्बामा छौँ है, यहाँ एकदम रमाइलो भइरहेको छ, यस्तो राम्रो भ्यू, गौरी शङ्कर अनि माछा पुच्छ्रे डिस। नाउ आवर फाटिङ बहुत तगडा इन बाइकमा बसिङ, माई फाटिङ। अरे दादा हो दादा, जवन्य झन्डै पहिला राजा। We are in Davis Fall and now enjoying in पोखरा। मस्तको प्लेस छ, तर चाहिँ सबै पानी नै सुकिसकेछ, त्यो पो टेन्सन भयो। अब डेभिस फल्स चाहिँ फल कहाँबाट भइरहेको थाहै पाइएन।